युरो कप सेमी फाइनल पनि सकियो, चार वर्षमा एकचोटि आउँछ। अब अर्को युरो सेमी फाइनल हेर्दाखेरि हामी कहाँ पुगिसकेका हुन्छ थाहा छैन। स्पेन भर्सेस इङ्ल्यान्ड, पुरा टुर्नामेन्टलाई हेर्ने हो भने स्पेन फुल्ली डिजर्भ छ, अनि इङ्ल्यान्डलाई फिक्सर्सहरूले पनि लास्टै साथ दिएको। इङ्ल्यान्डले ग्रुप स्टेज कटाउने बित्तिकै मैले भनेको थिएँ सेमी फाइनल त आरामले पुग्ने फिक्सर्स छ भनेर, तर नेदरल्यान्डसँगको यो सेमी फाइनल चाहिँ राम्रो खेल्यो इङ्ल्यान्डले। फेरि यो टुर्नामेन्टको सबसे बेस्ट पर्फर्मेन्स इङ्ल्यान्डको यही म्याचमा थियो। अब एट्याक भर्सेस डिफेन्स हुन्छ कि कस्तो गेम हुन्छ फाइनलको, त्यो चाहिँ हेर्न इन्ट्रेस्टिङ हुन्छ। जर्मनीले युरो जित्छ भनेर मैले भनेको थिएँ, म गलत थिएँ म मान्छु, तर स्पेनले हरायो जर्मनीलाई, मलाई त्यसमा अलिकति नराम्रो लागेको छैन क्या। अहिले टुर्नामेन्टकै सबसे राम्रो टिम यार स्पेन, फाइनल पुगिसक्यो। युरो 2024 सुरु हुनुभन्दा अगाडि कसले स्पेनलाई मेन दावेदारको रूपमा राखेको थियो, कसैले पनि राखेको थिएन। फ्रान्स, पोर्चुगल, इङ्ल्यान्ड, जर्मनी, यिनीहरूलाई नै अगाडि राखेको थियो। अब स्पेनमा यङ प्लेयर्सहरू छ, टप लेभलको स्टार प्लेयर कोही पनि छैन, स्ट्राइकर छैन त्यो लेभलको, यही खाले आर्गुमेन्टहरू दिइरहेको थियो अब स्पेनले किन जित्दैन भन्दाखेरि। तर ट्यालेन्ट नभएको टिम हो र भन्या, फेरि जस्तो ट्यालेन्ट त्यस्तै गेम प्ले भयो क्या। टेक्निकली गिफ्टेड प्लेयरहरू, म्यानेजर पनि बबाल परेछ, फास्ट फ्लुइड अट्याकिङ यस्तो खाले फुटबल खेल्नलाई ट्याक्कै सुट गर्ने टिम। अब फ्रान्सदेखि त म लास्टै नै डिसएपोइन्ट भएको यो युरोमा, के खेलेको, कस्तो हो पर्फर्मेन्स, टोटली नेगेटिभ, डिफेन्सिभ, ब्याकवर्ड खालको फुटबल खेलिरहेको थियो फ्रान्सको म्यानेजरलाई चाहिँ। फ्रान्सको गेम एकदम डिफेन्सिभ भयो, बोरिङ भयो, नेगेटिभ भयो भनेर सबैले क्रिटिसाइज गरिरहेको थिए। अनि यो युरो कपको सेमी फाइनल स्पेन भर्सेस फ्रान्स अगाडि एउटा जर्नलिस्टले यही कुरा सोधिदिन्छ फ्रान्सको म्यानेजरलाई, फ्रान्सको म्यानेजरले त सिधा जवाब दिन्छ, हाम्रो फुटबल त्यस्तो बोरिङ लाग्छ भने नो हेर, हामीले फोर्स गराएको छैन हेर्नलाई, हेर्दिनँ पनि म। फेरि फ्रान्सले मात्र होइन प्राय टिमहरूले युरोमा यस्तै खेल्यो नि, हेर्नमा पनि अलिकति मजा आउने खालको फुटबल भने क्या। मैले स्पेन पनि मेरो फेभरेट टिम होइन, तर यति कुरा चाहिँ मान्छु होइन, मलाई स्पेनको गेम हेर्न मजा आउँछ क्या, फुटबलको जित हो यो भन्छु क्या म। एटलिस्ट सही तरिकाले फुटबल खेलेर, एट्याकिङ फुटबल खेलेर फाइनल पुगेको छ यार स्पेन। फेरि कोकोलाई हराएछ भने, फर्स्ट गेम क्रोएसियालाई 3 हानेको, ग्रुप अफ डेथमा थियो, इटली पनि हरायो, जर्मनी हरायो, फ्रान्स हरायो, यो युरो जित्नलाई फुल्ली डिजर्भ छ। अब जित्छ जित्दैन थाहा छैन, तर अहिलेको कन्टेक्स्टमा यो युरोको सबभन्दा ठुलो फेभरेट नै स्पेन हो। स्पेनको टिम किन पनि युनिक छ भन्दाखेरि, 1-2 पासेसहरू टन्ने हेर्न पाइन्छ, ड्रिब्लिङ्सहरू, 1-on-1 यमाल र निको विलियम्स अगाडि, हेभेन रुइज त्यस्तै टेक्निकल, ओल्मो त्यस्तै छ। यो स्पेनिस टिम त जोय टु वाच भन्छ नि, हेर्न मजा आउने टिम के। स्पेनमा अब पेड्री घाइते थियो, पेड्रीको ठाउँमा ओल्मो आयो, अब ओल्मोले त गोलै हान्दियो आएर पनि, टुर्नामेन्टमा 3 गोल भइसक्यो। अनि कार्भाल सस्पेन्डेड थियो, 38 वर्षको जिजस नाभास आयो। फ्रान्सबाट फेरि ग्रिजमेन ड्रप भयो यो म्याचमा, अचम्म पनि हो, तर फेरि यो टुर्नामेन्टमा हेर्ने हो भने अचम्म होइन पनि, किनभने सबैभन्दा आउट अफ फर्म प्लेयर ग्रिजमेन, टुर्नामेन्टकै सबसे आउट अफ फर्म मध्येको हो क्या। डेम्बेले आयो ग्रिजम्यानको ठाउँमा, रियाबियोटले पनि आफ्नो पोजिसन ब्याक लियो, कामाभिङ्गा बेन्च गयो, अनि फ्रान्सले नि सुरुमै लिड लिन्छ, अनि त्यसपछि त ल सक्यो अब गेम, अब स्पेनले अट्याक गर्छ, फ्रान्सले काउन्टरमा अरू 2-3 थपिदिन्छ जस्तो लाग्यो थियो मलाई। एम्बापे छ, डेम्बेले छ, र फ्रान्सले के गर्थ्यो यार, स्पेनले 2-1 कम ब्याक हान्थ्यो। फाइनली फ्रान्सले ओपन प्लेबाट गोल हान्यो है, टुर्नामेन्टबाट आउट भए पनि ओपन प्लेबाट गोल हानेर चाहिँ गयो, लाजै मर्दो भइसकेको थियो। एम्बापेको लागि पनि एकदमै क्वाइट, एकदमै शान्त टुर्नामेन्ट भयो, एउटा गोल हान्यो पेनाल्टीमा। अनि स्पेनको यमाल सबभन्दा हट टपिक, रियल हो यमाल, सिरियस हो यमाल, सिरियस ट्यालेन्ट हो यो मान्छे। करेन्टली अहिलेको वर्ल्ड फुटबलमा यमाल जतिको ट्यालेन्टेड प्लेयर चाहिँ कोही पनि छैन जस्तो लाग्छ, यङ प्लेयर्सहरूको कुरा गर्ने हो भने। यो टुर्नामेन्टमा राम्रो त खेल्दै आएको थियो, तर गोल गरेको थिएन, र गोल पनि कस्तो गर्यो त, गोल अफ द टुर्नामेन्टको कन्टेन्डर, कति मिठो हानेको यार, यङेस्ट प्लेयर बन्यो युरोको हिस्ट्रीमा गोल हान्ने। अब युरो फाइनल भन्दा एक दिन अगाडि 17 पुग्छ क्या यमाल, 16-17 वर्षको केटाहरू कमेन्ट हान त कता छौ, के गर्दैछौ तिमीहरू यहाँ, यमालले यहाँ तल्का मचाइसक्यो, 17 पनि पुगेको छैन अझै, इतिहास बनाइदियो यार यमालले। कुन लेभलको प्लेयर हो र कुन डाइरेक्सनमा जाँदैछ, कुन उचाइमा जाँदैछ भन्ने कुरा अहिले थाहा भइसक्यौँ क्या हामीले यमालको बारेमा। फ्रान्सको मिडफिल्डर रेबियोटले नि भनेको थियो क्या म्याच अगाडि, यमालको बारेमा गोल हानेको छैन, हामीसँग प्रुभ गर्नुपर्छ यताउति भनेर, त्यही रेबियोटलाई बडी फेन्ट हानेर अर्को डाइरेक्सनमा पुऱ्याइदिएर, अनि त्यस्तो टप लेभलको फिनिस सट हानिदियो यार टप कर्नरमा। हेटर्सलाई वा क्रिटिसाइज गर्नेलाई कसरी शान्त गर्नुपर्छ भन्ने कुराको बेस्ट एक्जाम्पल हो क्या यो, यसरी हो क्या शान्त गर्ने, कामले हो क्या, सक्सेसले हो क्या। जब स्पेनले 2-1 हाने नि, अनि अब फ्रान्स त डाउन भयो, एम्बापेको लागि त्यो थियो क्या मौका, आफूलाई प्रुभ गर्ने, आफ्नो लेभल देखाउने, केही गर्छ कि जस्तो पनि मलाई त लागेको थियो है, अथवा गर्ला कि भनेर, पुरै स्क्रिप्ट एम्बापेको लागि थियो क्या। त्यहाँबाट कम ब्याक गराएर फ्रान्सलाई फाइनल पुर्याउने, युरोको टिमको क्याप्टेन पनि हो, मेस्सी रोनाल्डो पछिको बबाल हो रे, मलाई यो कुरा पनि गर्न मन लाग्दैन यो टपिकमा। कुनै पनि टिमले होइन सक्सेस पाउनको लागि, चाहे लिगमा होस् चाहे इन्टरनेसनल म्याचेसहरूमा होस्, सबैभन्दा इम्पोर्टेन्ट पोजिसन र सबैभन्दा अन्डर रेटेड पोजिसन भनेको नि डिफेन्सिभ मिड पोजिसन हो क्या। त्यहाँ कोही न कोही हुनै पर्छ क्या टप लेभलको डिफेन्सिभ मिड, जसले चाहिँ गेम कन्ट्रोल गरिदियोस्, गेम ब्रेक गरिदियोस्, अपोनेन्टको काउन्टरहरू ब्रेक गरिदियोस्, अलिकति डटी वर्कहरू गरिदियोस्, अगाडिको प्लेयर्सहरूलाई अलिकति सेक्युरिटी दियोस्। स्पेनमा रोड्री छ क्या, र अहिलेको वर्ल्डको सबैभन्दा बेस्ट डिफेन्सिभ मिडको रोड्री हो, र यस्तो राम्रो खेलिरहेको छ स्पेनले, अनसङ हिरो रोड्री हो क्या। यमाल र निकोलाई फुल फ्रिडम छ, किनभने पछाडि रोड्रीले केयर गरिहाल्छ नि भन्ने छ। गेमको कन्ट्रोलर, डिस्ट्रोयर, एउटा प्रपर डिफेन्सिभ मिड स्पेनसँग छ, फुल्ली डिजर्भिङ टिमले जित्यो, राम्रो फुटबल खेल्ने टिम
टिमले जित्यो इभन न्युट्रल्सहरू पनि खुसी भयो होला के म पनि न्युट्रल हो हुन त फ्रान्सको म्यानेजरले चाहिँ आफ्नो ट्यालेन्ट वेस्ट गरेको देखेर मलाई अचम्म लागेछ अब ठिक छ यही म्यानेजर बस्छ कि अर्को कोही आउँछ कि जिदानले आउने कुरा त जिदान आए नै हुन्थ्यो जस्तो लागेछ क्या मलाई अलिक फ्रिली फुटबल खेल्न दिनुपर्छ क्या प्लेयर्सहरूलाई अलिक एक्सप्रेस गर्न दिनुपर्छ इङ्ल्यान्ड 2 नेदरल्यान्ड्स 1 मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ है यो रिजल्ट यो टुर्नामेन्टमा जसरी इङ्ल्यान्डले खेल्दै आइरहेछ मैले चाहिँ त्यो हिसाबले भन्नुपर्दाखेरि जितो भने पनि पेनाल्टीमा गएर वा त्यसरी जित्छ जस्तो लागेको थियो अथवा 1-0 टाइपको नेदरल्यान्ड्स पनि फेरि फिक्सर्सले साथ दिएर यहाँसम्म आएको है राउन्ड अफ 16 क्वार्टर फाइनल्स त्यस्तो तगडा टिमसम्म परेको थिएन त्यही भएर अब इङ्ल्यान्ड माथि नेदरल्यान्ड्स हाबी हुन्छ भन्ने सकिनथ्यो यो पुरा टुर्नामेन्ट हेर्ने हो भने सबभन्दा बेस्ट पर्फर्मेन्स इङ्ल्यान्डको यही म्याचमा थियो र फिल फोर्डेन इङ्ल्यान्डको सुपर फ्लप भएको प्लेयर सबसे राम्रो फोर्डेनले यही म्याचमा खेल्यो सिटीको फोर्डेनको झजलकै आयो अनि त्यो एउटा पोलमा लागेको सर्ट थियो नि फिनिस सर्ट गोल भएको भए हिजो यमालको गोलसँग च्यालेन्ज गर्ने गोल थियो क्या नेदरल्यान्ड्सले चाँडै लिड लिएको राम्रो गोल हानेको हो साइमन्सले बार्साको एकाडेमीको प्लेयर हो नि फेरि पिएससीले पनि चान्स नदिएर अहिले जर्मनीमा खेल्दैछ तर कन्ट्रोभर्सियल पेनाल्टी पायो इङ्ल्यान्डले 50-50 डिबेट भइरहेछ यसमा पेनाल्टी थियो कि थिएन भनेर फेरि ह्यारिकेनले पेनाल्टी हत्तपत्त मिस गर्दैन उसको पेनाल्टीको रेकर्डै राम्रो छ क्लबबाट पनि कन्ट्रीबाट पनि इङ्ल्यान्डको अर्को पनि एउटा गोल हाने राम्रो चान्स थियो गोल लाइन क्लियरेन्स गर्थ्यो नेदरल्यान्ड्सले अनि गेम एक्स्ट्रा टाइम जान्छ है जस्तो लागि नै रहेको थियो इङ्ल्यान्डको म्यानेजर ग्यारेथ साउथगेटले आफ्नो करियरकै सबसे बेस्ट पर्फर्मेन्स दियो यो म्याचमा प्रोग्रेसिभ सब भन्छ नि त्यो पनि टाइममा इन्सपायर्ड सबै थियो कति 81-82 मिनटमा फिल फोर्डेन हटाएर पामर राम्रो खेल्दै आयो त फिल फोर्डेनले फेरि अनि ह्यारिकेन हटाएर वाटकिन्स वाटकिन्सले यो पुरै युरोमा चान्स पनि पाएको थिएन र यही दुईजनाको कम्बिनेसन पामरको एसिस्ट वाटकिन्सको गोल 91 मिनटमा गेम सकिनुभन्दा लिटरली 1-2 मिनट अगाडि एउटा त प्रेसर कस्तो टाइमिङमा थियो अर्को भनेको म्याच कस्तो म्याच युरोकपको पनि सेमी फाइनल त्यो स्ट्राइकरले हान्ने टिपिकल गोल क्या जुन तरिकाले डिफेन्डरलाई होल्ड गरेको छ एङ्गल छ या राम्रोसँगले देखेको पनि छैन उता यस्तो राम्रो फिनिसिङ त्यस्तो प्रेसर सिचुएसनमा त्यतिले गर्दाखेरि गेमै चेन्ज गर्थ्यो युरोकपको ब्याक टु ब्याक फाइनल पुग्यो यार इङ्ल्यान्ड 4 वर्ष अगाडि इटालीसँग पेनाल्टी मारेको थियो र फेरि फाइनल पुगेको छ अब स्पेनसँग फेरि यो टुर्नामेन्टकै सबैभन्दा बेस्ट टिमसँग स्पेनको जर्नी इङ्ल्यान्डको जस्तो पनि होइन फ्रान्स हराएर आएको छ हाई लेभलको फाइनल हामीले एक्सपेक्ट गर्न सक्छौँ र म आफू पनि फेरि अब प्रिमियर लिगको ह्युज फ्यान फेरि यो इङ्ल्यान्डको प्लेयर्सहरू भनेको एकदम देखिरहेको अनुहार कुनै बेलामा स्टिभेन जेरार्ड इङ्ल्यान्डबाट खेल्दा स्टिभेन जेरार्ड इङ्ल्यान्डको क्याप्टेन हुँदा म इङ्ल्यान्डको ह्युज फ्यान हुने गर्थेँ मसँग इङ्ल्यान्डको पुरानो जर्सीहरू पनि छ जेरार्ड रिटायर भएपछि त इङ्ल्यान्डबाट फिलिङ्सै हरायो क्या मेस्सीले वर्ल्ड कप जितेको हेर्न मन लाग्न थाल्यो अनि त्यसरी मैले अर्जेन्टिना पनि सपोर्ट गर्न थालेँ प्रिमियर लिगलाई एकदमै क्लोजली फलो गर्ने सबैजनाले यो कुरामा चाहिँ एग्री गर्छ होला केही न केही फिलिङ चाहिँ अट्याच हुन्छ क्या यसमा चाहिँ एफपिएल पनि खेल्छौँ हामी फ्यान्टासी प्रिमियर लिग न त म न्युट्रलै हो यो म्याचमा होइन तर इङ्ल्यान्डले जित्यो भने पनि म खुसी नै अब लेट्स सी है अब कसले जित्छ होइन अब जसले जिते पनि ठिक छ डिजर्भिङ टिमले जितोस् मैले एक्सपेक्ट चाहिँ गरेको थिएन है फेरि इङ्ल्यान्ड यहाँ पुग्छ भनेर मैले कल्पना पनि गरेको थिएँ म्यानेजर घटिया छ तर प्लेयरहरूले तानेको ताने ल्याइदियो क्या यार र सेमी फाइनलमा त बबाल खेलेकै हो मान्नुपर्छ है मैले नै क्रिटिसाइज गरेँ अब इङ्ल्यान्डको नराम्रो पर्फर्मेन्समा र सेमी फाइनलमा चाहिँ इङ्ल्यान्डले एकदमै राम्रो खेल्यो र डिजर्भिङ विनर थियो म एडमिट गर्छु र यो इङ्ल्यान्ड भर्सेस स्पेन किन पनि इन्ट्रेस्टिङ छ भन्दाखेरि बालन्डोर विनर बिचको म्याच हो नि फेरि यो जुड बेलिङ्गम भर्सेस रोड्री यही दुई मध्ये एउटाले जित्छ बालन्डोर टुर्नामेन्ट अगाडि इङ्ल्यान्ड भर्सेस स्पेन फाइनल हुन्छ भनेर कतिजनाले प्रेडिक्ट गरेको थियो तर ठिकै छ अब फाइनल आइहाल्यो कसले कसलाई सपोर्ट गर्छ प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु नेक्स्ट भिडियोमा भेटौँला बाई बाई